खासै अब त्यहाँबाट रैसार कोठा छिरियो, अरू कोहीसँग भेटघाट भएन। स्टाफहरू चाहिँ मेरै पालाका स्टाफहरू पनि हुनुहुँदो रहेछ, त्यसले गर्दा आज काम चाहिँ सहज रूपमा भयो। अब यो चाहिँ मलाई एउटा आश्चर्य चाहिँ लाग्यो, हामी पूर्व प्रधान न्यायाधीश बा हुनाले सहज रूपमा भएको हो कि, नत्र त अदालतको नजरमा त हामी पनि झगडिया नै हौँ। त्यस कारण सबैलाई त्यति नै सहज रूपमा भए त राम्रो हुन्थ्यो, तर स्पेसल ट्रिटमेन्ट चाहिँ गर्नु हुँदैन, फरक चाहिँ गर्नु चाहिँ हुँदैन। अब सायद मेरो लाइफमा पहिलोचोटि अदालतको सम्मानमा म अदालत गएको हुँ, तर के भने एउटा सामान्य मान्छेको रूपमा म अदालत गए भए अर्कै अनुभूति हुन्थ्यो। मसँग विशेषण जोडिया छ पूर्व प्रधान न्यायाधीश, त्यसले गर्दा नचाहँदा नचाहँदै पनि त्यहाँका कर्मचारीहरूले मलाई मान सम्मान त गर्ने भए, त्यस कारण रियल अनुभूत चाहिँ गर्न सकिएन, किनभने मान सम्मानमा कुनै कमी गरेनन् उनीहरूले। त्यसले गर्दाखेरि म चाहिँ म्याद बुझ्न आएको जस्तै लागेन मलाई, म त स्वागतमा बोलाएको हो कि जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि त्यति नकारात्मक फिलिङ चाहिँ केही पनि आएन। जवाबमा त मेरो डिनायल अस्वीकार थियो कि हामीले प्रसारित गरेको वक्तव्यबाट अदालतको मानहानी हुँदैन। किन हुँदैन भने त्यहाँ अदालतको अ पनि उच्चारण छैन र यस्तो फैसला गर्नुपर्छ पनि भनेको छैन। संविधानको दुरुपयोग हो भन्ने आशयले, कसले गर्यो दुरुपयोग भन्दाखेरि कार्यकारी प्रमुख र राष्ट्रपति, त्यस कारण उहाँहरूको क्रियाकलापलाई पो आलोचना गरे हो। हामीले अदालतप्रति कुनै आक्षेप पनि लगाएको छैनौँ, आलोचना पनि गरेका छैनौँ, र म व्यक्तिगत तौरले भन्नुपर्दा 30 वर्ष त त्यही अदालतमा वकालत गरेँ, 6.5 वर्ष न्यायाधीश र प्रधान न्यायाधीशको रूपमा रहेँ, अनि 6 वर्ष मानव अधिकार आयोगमा रहेँ। गर्दाखेरि मेरो जीवनको 43 वर्ष कानुनी राज मानव अधिकारकै प्रवर्धनमा बितेको हो, त्यस कारण मैले अदालतको मानहानी त गर्न सोच्दैन। र मलाई लाग्दछ कि सर्वोच्च अदालतले संवैधानिक केसहरूमा बडा राम्रो व्याख्याहरू विगतमा पनि गरेको थियो, अब पनि संविधानै टेकेर गर्छ भन्ने मलाई पूर्ण आशा छ। र अवहेलनाको अवधारणा के हो, अहिले हाम्रो संविधान हेर्दाखेरि यदि अदालतको आदेश मानेन भने अथवा अदालतको न्याय निरूपण गर्ने कुरामा अब्स्ट्रक्ट गर्यो भने, त्यस कारण हाम्रो वक्तव्यले सर्वोच्च अदालतले परिरहेको रिट 11, 12, 13 कतिवटा छ त्यो निर्णय गर्न त केही छेक्दै सक्दैन नि, र यस्तो निर्णय गर भने पनि छैन। जहाँसम्म चर्चा परिचर्चा, संविधान भनेको सार्वजनिक लिखत हो, पब्लिक डोमिनियन भन्छ नि, त्यसमा त चर्चा परिचर्चा चलिहाल्छ नि। हामीलाई अदालतको मानहानी ठहराउने हो भने त ल क्याम्पसको हरेक टिचरलाई ठहराउनु पर्छ, किन भन्दा उसको व्याख्या पनि त त्यही आउँछ नि, त्यो धारा 70 देखेको उता व्याख्या अन्यथा त हुनै सक्दैन। त्यस कारण हामीले अदालतको फैसला गर्ने जुन अधिकार हो त्यसलाई कुनै हिसाबले पनि प्रभावित गरेका छैन, मेरो चाहिँ अडान त्यो थियो। यो मुद्दा मलाई लाग्छ सुनियोजित तरिकाबाट आएको हो। तपाईँहरूलाई सम्झना छ भने त्यो वक्तव्य आउनुभन्दा अगाडि मेरो 3 अन्तर्वार्ता अनलाइनमा पनि छ, पत्रिकामा पनि छ, यही लाइनमा बोलेको छु नि मैले, त्यो चाहिँ अवहेलनायुक्त भएन। तर जब बाँकी प्रधान न्यायाधीशसँग मिलेर वक्तव्य दिँदा चाहिँ कसरी अवहेलना जाने हुन्छ, त्यस कारण मैले भनेको छु मैले अवहेलना गर्ने कार्य गरेकै छैन, र त्यो वक्तव्यमा कहाँ छ अदालतको उच्चारण, कहीँ पनि छैन। र कुनै वक्तव्यबाट प्रभावित भएर न्याय दिने न्यायाधीश हुँदैन, न्यायाधीश त त्योभन्दा निष्प्रिय रहेर ऐन कानुन संविधान हेरेर न्याय दिन्छ, र मलाई पक्का विश्वास छ कि संविधानमै टेकेर यो मुद्दाको फैसला हुन्छ।